नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। आईपीओ भनेको के हो, एफपीओ भनेको के हो र राइट शेयर भनेको के हो। आईपीओ, एफपीओ र राइट शेयर कसले किन्न पाउँछ, आईपीओ, एफपीओ राइट शेयर किन्नका लागि कति अमाउन्ट चाहिन्छ र यी आईपीओ, एफपीओ राइट शेयर किन्न हामीलाई के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी मैले यस भिडियोमा लिएर आएको छु। सबभन्दा पहिला आईपीओ के हो। जब कुनै पनि कम्पनीले आफ्नो शेयरको केही हिस्सा पहिलो पटक पब्लिकलाई दिन्छ भने त्यसलाई आईपीओ भन्ने गरिन्छ। आईपीओ कतिमा खुल्छ? आईपीओ नेपालको कन्टेन्टमा कुरा गर्नुपर्दा जेनरली 100 रुपैयाँको फेस भ्यालुमा आईपीओ खुल्ने गर्छ। तर कुनै कुनै कम्पनीले आईपीओमा प्रिमियम भ्यालु थपेर आईपीओ दिने गर्दछ। जस्तै कुनै कम्पनीको फेस भ्यालु 100 छ भने 100 मा थप गरेर कम्पनीको हैसियत अनुसार केही अमाउन्ट थप गरेर पनि आईपीओ दिने गर्छ। जस्तै आजभन्दा केही दिन अगाडि एउटा रुरु कम्पनीको हामी आईपीओ हेर्दाखेरि त्यसमा 120 मा दिएको थियो। त्यस्तै त्योभन्दा अगाडि सीएम सिमेन्ट, नेपाल टेलिकमको पनि त्यसमा प्रिमियम थप गरेर दिए थियो आईपीओ। अब कम्पनीको हैसियत अनुसार नेटवर्क कति छ त्यसको आधारमा त्यो कम्पनीले थप गरेर केही अमाउन्ट आईपीओ दिने गर्दछ। अब जेनरली आईपीओ किन्नका लागि हामीलाई प्रोसेस के हुन सक्छ र कसले किन्न सक्छ? आईपीओ जुन व्यक्तिले पनि किन्न सक्छ जसले बैंक अकाउन्ट, डिमेट अकाउन्ट कम्प्लिट गरेको छ, जससँग डिमेट अकाउन्ट छ, सीआरएन पनि कम्प्लिट छ भने उसले आईपीओ किन्न सक्छ। कम्पनीले एउटा नोटिस निकाल्छ, एउटा फिक्स डेट निकाल्छ, त्यो डेटभित्र रहेर त्यसको आईपीओ हामी भर्न सक्छौँ। त्यस्तै एफपीओ के हो? एफपीओ को मतलब हुन्छ फर्दर पब्लिक अफरिङ। जब कुनै कम्पनीलाई पुँजीको आवश्यकता पर्छ भने उसले के गर्छ, आफ्नो जति फेस भ्यालु हुन्छ फेस भ्यालुमा आफ्नो कम्पनीको हैसियत अनुसार केही न केही प्रिमियम थप गरेर फेरि पब्लिकमा लिएर त्यसको सेयर बेच्ने गर्छ। त्यो भनेको एफपीओ हो। जस्तै कुनै कम्पनीको हैसियत 120 रुपैयाँ नेटवर्क छ भने त्यसको हाइएस्ट 3 गुणाको भित्रमा रहेर कम्पनीले प्रस्ताव गर्छ कि म यतिमा आफ्नो एफपीओ बेच्छु। त्यसलाई 7 बाट स्वीकृति पाइसकेपछि उसले फेरि पब्लिकमा आएर आफ्नो दोस्रो पटक सेयर बिक्री गर्ने गर्छ भने त्यसलाई एफपीओ भन्ने गरिन्छ। एफपीओ को मूल्य कति हुन्छ भने कुरा गर्नुपर्दा एफपीओ को मूल्य कम्पनी अनुसार फरक यसको मूल्य पनि के हुन्छ भने कम्पनी अनुसार फरक हुन सक्छ। अब एफपीओ कसले भर्न सक्छ? एफपीओ पनि आईपीओ जस्तै साधारण लगानीकर्ता जसँग डिमेट अकाउन्ट छ, प्रोसेस पूरा गरेको छ डिमेट अकाउन्ट र उसँग सीआर नम्बर पनि छ भने उसले एफपीओ भर्न पाउँछ। अब एफपीओ भर्ने माध्यम त्यही हो, बैंकमा गएर तपाईँ भर्न सक्नुहुन्छ वा अनलाइनको माध्यमबाट तपाईँ भर्न सक्नुहुन्छ। त्यस्तै अब राइट शेयर के हो? जब कम्पनीलाई फेरि पुँजीको आवश्यकता पर्छ भने उसले एफपीओ जारी नगरेर उसले भन्छ कि मसँग या मेरो सेयर पहिलादेखि जुन लगानीकर्ताले होल्ड गरिराख्नु भएछ म उहाँलाई नै फेरि आफ्नो सेयरको केही हिस्सा दिने गर्छु। त्यो हिस्सा फेरि त्यही सेयर होल्डरलाई दिने प्रक्रिया नै के हो त? राइट शेयर हो। राइट शेयर भन्नाले हामी यसै बुझ्न सक्छौँ, पहिलादेखि मानिलिनुहोस् कुनै कम्पनीको सेयर छ कुनै व्यक्तिसँग, फेरि कम्पनीलाई पुँजीको आवश्यकता पर्यो भने फेरि त्यही व्यक्ति जसलाई पहिलादेखि जोसँग सेयर त्यो कम्पनीको छ फेरि त्यसैलाई दिने गरिन्छ, त्यो भनेको राइट शेयर हो। अब राइट शेयर कतिमा भर्न मिल्छ? राइट शेयर जेनरली 100 रुपैयाँमा कम्पनी राइट शेयर किन्नका लागि सबभन्दा पहिला त्यो कम्पनीको सेयर होल्डर बन्नुपर्छ। मानिलिनुहोस् जनता बैंकसँग मर्ज भएर जुन ग्लोबल आईएमई बैंक भएछ। अब ग्लोबल आईएमई बैंकको राइट शेयर खुल्यो। राइट शेयर खुल्नुभन्दा पहिला उसले के गर्छ, एउटा बुक क्लोजको मिति राख्छ। त्यो मितिभन्दा पहिला त्यो कम्पनीको सेयर किन्नुपर्छ राइट शेयर लिनको लागि। अब मानिलिनुहोस् त्यो आईएमई ग्लोबल आईएमई को सेयर तपाईसँग 100 किता छ भने तपाईले कति % राइट शेयर भर्न सक्नुहुन्छ? कम्पनीले नोटिस गर्छ कि मलाई 30% या 40% या 50% या 100% म राइट शेयर दिन्छु भनेर। जति % कम्पनीले घोषणा गर्छ राइट शेयर त्यति % हामीले किन्न सक्छौँ। त्यही व्यक्तिले किन्न सक्छ जससँग पहिलादेखि त्यो कम्पनीको सेयर छ। जस्तै 100 किता हुनेहरूको लागि ग्लोबल बैंकको राइट शेयर यदि 30% खुल्यो भने कति किन्न पाउँछ? 100 किताको 30% भन्नाले 30 किता भयो। अब 30 किता त्यो व्यक्तिले त्यो ग्लोबल आईएमई को राइट शेयर किन्न पाउँछ। अब 30 किता कति मूल्य पर्छ भने एक किताको 100 जेनरली राइट शेयर को रेट छ भने 30 किताको 30 × 100 गरेर 3000 मा त्यो कम्पनीको राइट शेयर किन्न पाउँछ। अब
त्यो कम्पनीको मार्केट प्राइस यदि 400 छ भने त्यसको हामीले 100 रुपैयाँमा मात्र त्यो कम्पनीको राइट सेयर किन्न सक्छौँ। तर राइट सेयर जब बाँडफाँड हुन्छ, बाँडफाँड भएर मार्केटमा लिस्टिङ हुन्छ भने त्यो कम्पनीको सेयर प्राइस घट्ने सम्भावना पनि हुनसक्छ। अब अप ट्रेन्ड मार्केट छ भने त्यस्तो अवस्थामा प्राइस घट्ने सम्भावना कम हुन्छ, तर डाउन ट्रेन्ड छ भने त्यसको प्राइस घट्ने सम्भावना बढी हुन्छ। त्यसैले राइट सेयर पाउनका लागि सेकेन्डरी मार्केटबाट कुनै पनि कम्पनीको सेयर महँगोमा किन्नु ठिक हुँदैन। त्यसैले जुन कम्पनी राम्रो छ, त्यसको ब्यालेन्स सिट ठिक छ भने त्यस्तो अवस्थामा त्यो कम्पनीको हामी सेयर उठाउन सक्यो भने त्यसबाट राम्रो मुनाफा हासिल गर्न सक्छौँ। अब हामी कुरा गरौँ कि आइपिओ, एफपिओ र राइट सेयर जुन तीनटा कुराको बारेमा हामी बुझ्यौँ, त सबभन्दा बेस्ट हाम्रो लागि कुन हुन सक्छ, कुन सस्तो छ? आइपिओ सस्तो छ कि एफपिओ सस्तो छ कि राइट सेयर सस्तो छ? अब आइपिओ जेनरली 100 रुपैयाँमा जुन आउँछ भने त्यसको यदि हामीले किन्न सक्यो, आइपिओ को जेनरली यदि 100 रुपैयाँ प्राइस छ भने त्यो कम्पनीको आइपिओ पर्यो भने मार्केटमा यदि त्यो कम्पनी राम्रो छ भने उसको राम्रो डिमान्ड आउन सक्छ। यसरी राम्रो डिमान्ड आउँदाखेरि त्यसको प्राइस 500, 700, 1000 या 1500, 2000 पनि पुग्न सक्छ। त्यसैले आइपिओ को राम्रो सेयरको प्राइस यतिसम्म जान्छ भने त्यो फिक्स गरेर हामी भन्न सक्दैनौँ। मार्केटको डिमान्ड र सप्लाईमा त्यसको प्राइस निर्भर रहन्छ। तर चान्सेस राम्रो कम्पनी छ भने त्यसको प्राइस बढी हुने चान्स बढी हुन्छ। तर जब एफपिओ यदि हामी भर्छ भने कुनै कम्पनीको यदि प्राइस 500 छ भने त्यसको एफपिओ लगभग 350, 400 को आसपासमा आउने गर्छ। अब 350, 400 मा हामी किनेको एफपिओ सेकेन्डरी मार्केटमा लिस्टिङ हुँदासम्म उसको प्राइस 500 छ भने 490 या 500 भन्दा अलि बढी भयो भने त्योभन्दा एकदम 2 गुणा वा 4 गुणा बढी गरेर हामी बिक्री गर्न सक्दैनौँ। त्यसैले आइपिओ भन्दा जुन एफपिओ हुन्छ, एफपिओ को प्राइस 2 गुणा या 3 गुणा हुने सम्भावना धेरै कम हुन्छ। त्यस्तै राइट सेयर छ भने राइट सेयर कुनै कम्पनीको प्राइस यदि 700 या 800 छ भने जब उसको राइट सेयर खुल्छ भने 100 रुपैयाँको प्राइसमा हामी भर्न सक्छौँ। अब 100 रुपैयाँको प्राइसमा भर्दाखेरि जब उसको सेकेन्डरी मार्केटमा प्राइस आउँछ त्यो बेला ऊ 700 या 600 को प्राइस अलि तलमाथि हुन सक्छ। तर राइट सेयर त्यही व्यक्तिले भर्न पाउँछ जसले पहिलेसँग त्यसको सेयर छ। त्यसैले सबभन्दा बेस्ट हाम्रो लागि कुन सेयर भयो त? आइपिओ भयो कि एफपिओ भयो कि राइट सेयर भयो? तपाईहरु आफै छुट्याउन सक्नुहुन्छ। सबभन्दा बेस्ट भनेको आइपिओ हो। आइपिओ यदि तर आइपिओ लाई हात पार्नका लागि धेरै लगानीकर्ताहरू त्यसमा सेयर भर्नुहुन्छ जसले गर्दा त्यसलाई पाउन अलि गाह्रो हुन सक्छ। तर आइपिओ को सेयर र एफपिओ र राइट सेयर भन्दा राम्रो मुनाफामा हामीले बेचेर प्रॉफिट हासिल गर्न सक्छ। यसरी आइपिओ, एफपिओ र राइट सेयर को बारेमा हामी राम्ररी बुझेर लगानी गर्न सक्छौं।